साथीहरू सम्पूर्णलाई नमस्कार। आज म कर्णाली प्रदेश लोकसेवा आयोगले वन रक्षकको विज्ञापन कहिले खुल्छ र कति कोठा खुल्न सक्छ भन्ने हाम्रो विषयमा छलफल हुन गइरहेको छ है। हाम्रो अब विज्ञापन हुन केही दिन मात्र बाँकी छ। हाम्रो विज्ञापन भनेको पुष महिनामा हुने हो। वार्षिक कार्यतालिका 2082-83 अनुसार हाम्रो कर्णाली प्रदेश लोकसेवा आयोगले वन रक्षकको विज्ञापन भनेको पुष महिनामा गर्ने हो। कहिले त पुष महिनामा। अब पुष महिना लागिसक्यो, अब केही दिन मात्र बाँकी छ है। विज्ञापन हुन केही दिन मात्र बाँकी छ। त्यसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौं है। अब यो भयो हाम्रो 81-82 को पद पूर्ति हो है। यसमा चाहिँ हाम्रो अब प्रदेश निजामती 5औं त अनि यो 2वटा मात्र रहेछ है। अब हामी हेर्छौं कुनको त आर्थिक वर्ष 2082-83 को निजामती सेवाको पद पूर्ति सम्बन्धी के सम्बन्धी प्रदेश निजामती सेवा र स्थानीय सेवाको पद पूर्ति कार्यक्रम सम्बन्धी हामी छलफल गर्न गइरहेका छौं। ल साथीहरू, सबैभन्दा पहिला हाम्रो यो कुरा चाहिँ गरौँ है। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। किन भन्दाखेरि तपाईलाई हामी वन रक्षक सम्बन्धी सम्पूर्ण अपडेट दिन्छौं। वन रक्षक सम्बन्धी भ्याकेन्सी लगायत मोडेल क्वेसन लगायत सम्पूर्ण वन सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईले पाउनुहुनेछ है हाम्रो युट्युब च्यानल मार्फत। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला है। ल सब्स्क्राइब गरेको साथीले डोल लिनुहोस्। डन। ल सब्स्क्राइब गरेको साथीले डोल लिनुहोस् है। सब्स्क्राइब गरेर चाहिँ तपाईले साथ दिनु पर्यो र 1 लाइक कति 1 लाइक चाहिँ गर्नु पर्यो। ल अब हामी जान्छौं के वार्षिक कार्यतालिका तर्फ। यो भयो हाम्रो 82-83 को वार्षिक कार्यतालिका स्थानीय तह र प्रदेश निजामती सेवा। अब हाम्रो वन सेवा भनेको केमा पर्छ त? प्रदेश निजामती सेवामा पर्छ। कुन? प्रदेश है। हाम्रो स्थानीयमा पर्दैन। ल स्थानीय पर्दैन। स्थानीय तहका पनि सहायक 1300 तहहरू भनेर आएको हुन्छ, त्यो चाहिँ हाम्रो पर्दैन है। त्यो चाहिँ मध्य प्रदेशकोमा धेरै साथीहरू झुकिनु भएको छ। त्यो चाहिँ स्थानीय तहको मात्रै संशोधन भएको हो, प्रदेशको संशोधन भएको होइन है। प्रदेश निजामती सेवामा हाम्रो पर्छ भने हाम्रो प्रदेशको चाहिँ संशोधन भएको छैन। मध्य प्रदेशको स्थानीय मात्रै संशोधन भएको हो। त्यसमा साथीहरू धेरै झुकिनु भएको, त्यसमा नझुकिदिनु होला। ल अब हामी जान्छौं हाम्रो विज्ञापन कहिले हो त? 7 मा हेर्नुहोस्। सहायक स्तर 1300 तह वन रक्षक के त? सहायक स्तर 1300 तह वन रक्षक है। हाम्रो विज्ञापनको भनेको खुल्ला हुन्छ है। विज्ञापनको हेर्नुहोस् यहाँ पद पूर्तिको किसम भनेको हाम्रो के हुन्छ त? खुल्ला हुन्छ। पद पूर्तिको किसम भनेको हाम्रो खुल्ला हुने भयो है। अब हाम्रो छ प्रथम चरण भनेको कर्णाली प्रदेशमा के? शारीरिक परीक्षण र द्वितीय चरण भनेको द्वितीय पत्र भनेको लिखित। अब अन्य प्रदेशमा हाम्रो सबैभन्दा पहिला के हुन्छ त साथीहरू? हाम्रो लिखित हुन्छ। अन्य प्रदेशमा लिखित हुन्छ भन्दाखेरि हाम्रो द्वितीय भनेको फिजिकल हुन्छ। अन्य प्रदेशमा भने हाम्रो यस प्रदेशमा के हुने भयो त? यो प्रदेशमा शारीरिक परीक्षण है। शारीरिक परीक्षण। ल यो शारीरिक परीक्षण सम्बन्धी हाम्रो सबैभन्दा पहिला शारीरिक परीक्षण हुने भयो भन्दाखेरि अब अन्य प्रदेशमा हाम्रो लिखित रहेको छ। यसमा चाहिँ हाम्रो के भयो त साथीहरू? यसमा हाम्रो सबैभन्दा पहिला भनेको शारीरिक परीक्षण, त्यसपछि द्वितीय पत्र भनेको लिखित है। लिखित पनि हाम्रो 50 पूर्णाङ्कको छ। अन्यमा 30 पूर्णाङ्कको हुन्थ्यो भने यसमा 50 पूर्णाङ्कको छ। यो पनि याद गर्नु होला है। अन्यमा 0.5 को गएर 60 वटा क्वेशन हुन्थ्यो भने हाम्रो कर्णाली प्रदेशमा 1 पूर्णाङ्क गएर जम्मा 50 वटा क्वेशन रहेका छन् है। 1 पूर्णाङ्क प्रत्येक क्वेशन 1 पूर्णाङ्क गरेको छ। अब हाम्रो यो माघ संकलन चाहिँ मंसिरमा भइसकेको छ। माघ संकलन ल माघ संकलन बारेमा हामीहरू साथी यसो सूचना अधिकारीसँग बुझ्दाखेरि हाम्रो लोकसेवा कार्यालय कम्तीमा 80 देखि 100 वटा कोठा चाहिँ विज्ञापनको लागि पठाइसकेको छ है। 80 देखि 100 वटा कोठा चाहिँ पठाइसकेको छ। यो 80 देखि 100 मा कति अब लोकसेवाले खुल्छ त? त्यो लोकसेवाको हातमा हुन्छ है। जुन माघ संकलन छ नि, माघ संकलनको बेला चाहिँ 80 देखि 100 कोठा चाहिँ हाम्रो गइसकेको छ। हामीले सूचना अधिकारीसँग बुझ्दा उहाँको चाहिँ त्यो रेकर्ड छ हामीसँग, तर हामीले यसमा राख्न मिल्दैन है। उहाँको गोपनीयताको पनि हक हुन्छ। त्यसैले 80 देखि 100 वटा कोठा चाहिँ पठाइसकेको छ
है। यो आधारमा अब हाम्रो विज्ञापन कति खुल्छ भन्दाखेरि यो आधारमा भनेको हाम्रो 80 देखि 100 वटा कोठा पठाइसकेपछि लोकसेवा आयोगमा विज्ञापनको लागि खुल्ने भनेको कति खुल्ला भन्दाखेरि हाम्रो विचारमा कर्णाली प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्ने भनेको जुन माघ संकलनमा चाहिँ 100 वटा कोठा गइसक्यो भने चाहिँ हाम्रो विज्ञापन भनेको 60 देखि धेरै खुल्छ है कोठा चाहिँ फेरि अनुमान मात्र सम्भावना 60 देखि 70 सम्म खुल्ला र बाँकी अरु गएर जम्मा हाम्रो 100 प्लस 100 सम्म 100 वटा कोठा खुल्न सक्छ है। 100 वटा 60 देखि 70 खुल्ला र बाँकी 100 वटा टोटल गएर समावेशीतर्फ गएर हाम्रो 100 वटा कोठा चाहिँ कर्णाली प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्न सक्छ यो माग संकलनको आधारमा है साथीहरु। फेरि हामीलाई एक्ज्याक्टली भनेको थाहा हुँदैन है लोकसेवाले पनि कति खुलाउँछ भन्ने थाहा हुन्न अब पदपूर्तिको हिसाबले हो र यही हिसाबले चाहिँ हाम्रो कति 100 वटा माग संकलन गइसकेको छ भन्नाले अब खुल्ला कति खुल्छ भन्दाखेरि खुल्लाको अब त्यही 60 देखि 70 सम्म खुल्न सक्छ भन्ने हो हाम्रो अनुमान। अब कति खुल्छ लोकसेवाको हातमा छ। अब यसैगरी हाम्रो विज्ञापनतर्फ जाउँ हामी। विज्ञापनतर्फ जाँदाखेरि अब हाम्रो विज्ञापन हेर्नुहोस्। अब हाम्रो विज्ञापनतर्फ जाँदाखेरि कहिले छ साथीहरु पुसको अन्तिम मंगलबार। ल अब कति दिन बाँकी रह्यो केही दिन मात्र केही हप्ता मात्र बाँकी रह्यो 3 हप्ता अथवा 15-20 दिन 20-25 दिन यति त रह्यो बाँकी। अब यसमा धेरै छैन तयारी गर्ने तपाईहरुले एकदम तपाईहरुले तयारी भनेको अब मज्जाले तयारी गर्नु पर्यो। विज्ञापन हुन केही समय केही दिन केही हप्ता मात्र बाँकी छ है यो चाहिँ तपाईले ध्यान दिनु पर्यो। कहिले त भन्दाखेरि हाम्रो पुसको अन्तिम मंगलबार। ल हेर्नुस् पुसको अन्तिम मंगलबार भन्दाखेरि अब यो पुस लागिसक्यो अब केही दिन मात्र बाँकी छ। अब हाम्रो परीक्षा सञ्चालन भनेको फागुन चैतमा हो फागुन चैत जेठमा है। फागुन चैतमा चाहिँ फिजिकल जेठमा चाहिँ लिखित होला है। अब यो अरु के छ यसमा राख्नुस् है म हेर्दै छु। लिखित परीक्षाको नतिजा हाम्रो असार साउनतिर भइहाल्यो। अन्तर्गत सिफारिस भनेको भदौ असोजमा हाम्रो भदौ असोजमा चाहिँ तेलसम्म हुन्छ है। ल अब तपाईलाई थाहा भयो होला हाम्रो कहिले खुल्ने भयो त विज्ञापन। ल ध्यान दिएर सुन्नुस् है। ल भन्नुस् विज्ञापन कहिले खुल्ने रहेछ। ल कमेन्ट गर्नुस् त। ल विज्ञापन भनेको हाम्रो पुसको अन्तिम मंगलबार। ल पुसको अन्तिम मंगलबार विज्ञापन हुने भयो। माघ भनेको हाम्रो कति कोठा गइसकेको छ त लगभग 100 प्लसै भनौं 100 प्लसै। अब एक्ज्याक्टली लोकसेवाले पनि कहाँ भन्छ र 100 प्लस गयो है। 100 प्लस चाहिँ हाम्रो माघ संकलन भइसकेको छ। यो माघ संकलनमा अब कोठा कति खोल्ने हो त्यो लोकसेवाको हातमा हुन्छ। अब साथीहरु तपाईलाई अन्य जानकारी ल तपाईलाई वन रक्षक सम्बन्धी है अहिलेसम्म चाहिँ तपाईले हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद छ। र अब तपाईले वन रक्षक सम्बन्धी यदि कुनै गुनासो अथवा क्लास लगायत पीडीएफ नोटहरु सम्पूर्ण भने त वन सम्बन्धी तपाईले सम्पूर्ण जानकारीको लागि 9764307490 कति 9764307490 मा तपाईले सम्पर्क गर्नुहोला है। यो हाम्रो व्हाट्सएप नम्बर हो 9764307490। यो नम्बरमा तपाईले फोन गरेर अथवा मेसेज गरेर व्हाट्सएपमा है तपाईले वन सम्बन्धी कुनै पनि विज्ञापन मोडेल क्वेशन है पदपूर्ति वार्षिक कायदा लगायत सम्पूर्ण भ्याकेन्सी भर्यो अन्य प्रदेशको भ्याकेन्सी छ भने वन सम्बन्धी छ भने तपाईले यसमा जानकारी पाउनुहुनेछ है। र अब तपाईले सब्स्क्राइब गर्नुस् भएको छैन भने चाहिँ सब्स्क्राइब गर्नु होला। यो सब्स्क्राइब चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ किन भन्दाखेरि हाम्रो वन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हाम्रो यसमा हुन्छ है। सम्पूर्ण वन सम्बन्धी जानकारी हुन्छ। तपाईलाई यस सम्बन्धी थाहा होस् है सबैभन्दा छिटो तपाईको भिडियो पहिला तपाईको च्यानलमा पुगोस् तपाईको युट्युबमा पुगोस् है। त्यसकारण चाहिँ तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। हाम्रो नम्बर यो हो 9764307490 मा तपाईले कल गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ कुनै पनि जानकारी लिन सक्नुहुनेछ अथवा दिन सक्नुहुनेछ है। र हाम्रो यो के भन्छ विज्ञापन भनेको पुसको अन्तिम मंगलबार अब केही दिन मात्र तयारी छ। तपाईले एकदम राम्रोसँग तयारी गर्नुहोस् है। कम्पिटिसन एकदम हुन्छ हाई छ कम्पिटिसन अहिले अन्य प्रदेशमा माघमा अब पुस माघ आइसक्यो अब धेरै जस्तो छैन पुस 1 महिना बाँकी अन्य प्रदेशको लागि पनि 1 महिना बाँकी। अब 1 महिनामा तपाईको फिजिकल कसरी बनाउनुहुन्छ लिखित कसरी बनाउनुहुन्छ लिखितको लागि टाइम होला फिजिकल लागि पनि टाइम होला तर एकदम टाइम समय छोटो हुन्छ है। यसको लागि तपाईले एकदम राम्रो तयारी गर्नु होला।
है ढुक्क तरिकाले। ल हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु छैन भएको छैन भने अझै पनि सब्स्क्राइब गरेर साथ दिनु होला। ल सम्पूर्ण साथीहरूलाई अहिलेसम्म भिडियो हेर्नु धेरै धेरै धन्यवाद।